सुन्दरी जल है फोकस अन गर्नु यो इन्डिकेट गर्नु हुन्छ नि लखो पनि सुन्दरी जल देखिरहेको सुन्दर जल पनि जान्छ सुन्दर जल पनि जान्छ केटा हो सुन्दरी जल यो स्टेपमा खिचौँ न यसरी लड्नेमा होइन मोटरवाला जुत्ता त्यो लगाऊ शिवपुरी डाँडा जाँदैछौँ अब त्यहाँ अवलोकन गरेर त्यहाँको हामीले तपाईँलाई दृश्य देखाउँछौँ है त ल लाग्यौँ तपाईँहरूलाई पनि के भन्नु छ भनेर गयो हुन्छ है हरिन्द्र कति छिटो वहाँ पुगेको आमा सिजन मानिया फाइनली आइयो हामी तल्लो देउराली छ तर माथि देखाएको छ तल्लो देउराली माथितिर देखाएको के हो त 60 to 80 मिनेट्स थियो अझै
ओए मेरो लट्ठी खोइ ल अमृता गीत गाइदिनु पर्यो नि एक लाइन अहिले सेक्सी लेक वाला यही त आमा सेम स्टेप